मौरी सम्बन्धी मौरीमा के रोगहरू लाग्छ त त्यसमा विषय रोग के लाग्छ भनेर यो जोन अफिसको दिपेन्द्र पोखरेल सरलाई र एकजना परावती सरलाई लिएर हामीले मैदेको गाउँमा उहाँलाई पनि तालिम अब कसरी रोग लाग्छ कसरी मौरीलाई सरसफाइ गर्नुपर्छ भनेर त्यसरी नै त्यो गरेर त्यस लगत्तै कार्तिक असोज 29 गते यसै गरी ती 30 जना किसानहरूलाई जुन हामीले त उहाँहरूलाई तालिमहरू दिएका थियौँ उद्यमशीलता तालिम बिमत तालिम अनि यो मौरी सम्बन्धी तालिम दिएका थियौँ उहाँहरूलाई नि 90वटा घार मौरी सहितको घारहरू उहाँहरूलाई मौरी सहित सम्पूर्ण त्यो उसमा लाग्ने के भन्छ घारमा त्यो मौरीमा लाग्ने सामग्रीहरू उहाँहरूलाई त्यो पनि उपलब्ध क्विन गेटहरू टोपी त्यसपछि मैनहरू सबै दिनु हजुर टोपी पन्जा क्विन गेट अनि स्ट्यान्ड अनि एउटा त्यो मेसिन हुन्छ त्यो मललाई छान्नलाई त्यो चाका फिल्टर मेसिन उहाँहरूलाई त्यसरी नै किसानहरूलाई वितरण गरेका थियौँ। हजुर त्यो चाहिँ अब यो खलङ्गा साना किसान कृषि सहकारी संस्थाको कार्यक्षेत्रभित्रका आफ्ना शेयर सदस्यहरूलाई दिनुभयो। हजुर कार्यक्षेत्रका विशेष गरेर अब यो मौरीको पकेट क्षेत्र भनेको 1 नम्बर र 2 नम्बरमा हामीले 1 नम्बरलाई पकेट क्षेत्र बनाएर अब अरू अब अन्त अब त्यति खासै मौरी नहुने भएर जाजरकोट मह नै उत्पादन हुने भने मैदेलाई दिएका थियौँ। हजुर सँगसँगै अब साना किसानले कसरी काम गरिराखेको छ जस्तो अब यतिखेर विपदमा घरहरू भत्किएका छन् तपाईँको शेयर सदस्यहरूकै घरहरू चाहिँ पुनर्निर्माणको क्रममा अब जानुपर्ने अवस्था छ अस्थायी टहराहरू बनिराखेका छन् त्यसमा पनि केही सहयोग पुर्याउनु भयो कि अथवा त्यो चलिराखेको छ यता कार्यक्रमहरू पनि चलिराखेको के हो? त्यसमा त अब आर्थिक सहयोग भन्ने अब यो साना किसानमा सहकारीमा अब शेयर सदस्यकै पैसा हुन्छ हामीसँग त्यति अब बजेट पनि हुँदैन त्यही भएर अरू हामीले सहयोग गर्न केही पनि सकेका छैन। अब केही कुराहरू अब यो साना किसान विकास बैङ्कले केन्द्र सङ्घले अब जुन अब क्षति भएको हाम्रो शेयर सदस्यहरू हुनुहुन्छ उहाँलाई केही सानो भए पनि राहत स्वरूप के ल्याउने त भनेर त्यो छलफल गर्दैछौँ। अहिले त भइसकेको छैन अब के दिने र त्यो अब किसान अब शेयर सदस्यलाई कसरी उहाँलाई दिन सक्छ। अनि अब यो समयमा अलिक वित्तीय समस्या पनि छ मुलुकमा यो समयमा चाहिँ जस्तो जाजरकोटका यो साना किसान को जुन खलङ्गाको चाहिँ 1 2 3 4 5 का सदस्यहरू समूहहरूलाई चाहिँ जस्तो कृषि उद्यम गर्नका लागि विशेष गरी विभिन्न खालका उद्यमहरू हुन्छन् हैन कृषि सम्बन्धी तपाईहरुको सहकारी संस्था अन्तर्गतका कार्यक्रमहरू गर्नका लागि चाहिँ यो ऋण अनुदानहरू त्यस्तो के छ कार्यक्रम? ऋण अनुदान भन्नाले अब जस्तै अब पशु क्षेत्रमा पशुहरूलाई पाल्नलाई भैँसीलाई अब बाख्रा अनि बङ्गुर पाल्नलाई हामीले सस्तो लोनहरू पनि वितरण गरिरहेछौँ 9% हामीले दिइरहेछौँ। अनि त्यसपछि उहाँहरूले अब 9% लिइराख्नु भएको छ अहिले 50 लाख जति हामीले ल्याएर पनि उहाँलाई वितरण गरिरहेछौँ। त्यसपछि अरू त अब हजुर अरू नियमित कार्यक्रमहरू छँदैछन्। नियम कार्यक्रमहरू त छँदैछन् जस्तो कृषि उद्यम गरेका पशुपालन पन्छी पालन हैन हजुर गाई भैँसी पालनहरू अन्तर्गतका विभिन्न परियोजनाहरू गर्नका लागि चाहिँ न्यूनतम कतिदेखि कतिसम्म ऋण लिन सक्नुहुन्छ एकदम सक्षम कृषकहरूले? अहिले सक्षम किसानहरूलाई हाम्रो यस्तो एउटा उद्यमीहरूलाई उद्यम गर्न लागि हामीले 5 लाखदेखि 50 लाखसम्म दिन्छौँ। त्यो विशेष गरेर भैँसी फर्मलाई बाख्रा फर्मलाई र बङ्गुर फर्मलाई दिइरहेछौँ। अहिले हामीले यसबाट अहिले दिएछौँ हाम्रो अर्को ठाउँमा त दिइरहेछन्। हामीले अब यसको कोही पनि अहिले भएर गर्छु भन्ने धेरै 4-5 वटा फर्म आएको छ। त्यो फर्मलाई अब यो वर्षको कार्यक्रममा 2-3 फर्मलाई भने अब कति 9% लगानी गरेर 12 महिनाको किस्ता पर्छ उसको 12 महिना किस्ता भने महिनामा ब्याज तिर्नुपर्छ भनेर 2-3 जनालाई 5 जना जति उद्यम गर्नेहरूलाई गर्ने कि भनेर त्यो सोचिरहेको छ। अच्छा अनि सँगसँगै अब यो भेरी नगरपालिकाको 1 2 3 4 र 5 को लागि चाहिँ यो खलङ्गा साना किसान कृषि सहकारी संस्था भयो। त्यसैगरी अरू वडाहरूको लागि चाहिँ एउटा स्याउली बजारमा छ हैन? भेरी नगरपालिकामा कतिवटा साना किसानको कृषि सहकारी संस्था छ? यो भेरी नगरपालिकामा अहिले हाम्रो 3 वटा छ। एउटा स्याउलीमा छ स्याउली साना किसान कृषि सहकारी संस्था छ। एउटा थल साना किसान कृषि सहकारी छ। अहिले हाम्रो 3 वटा छ। थलमा जिल्लामा 3 वटा छ। जिल्लामा 3 वटा छ। थलले चाहिँ पश्चिमतिर हेर्छ। हजुर यसले चाहिँ भेरी नगरपालिका नै हेरिरहेको? हजुर यसले भेरी नगर 1 देखि 5 सम्म हेरेको छ। अब उता छेडागारकोले अहिले 11 12 दुईटा वडाहरू हेरिरहेछ। अनि स्याउली साना किसानले पनि 7 नम्बर र 6 नम्बर अनि 3टा वडाहरू उसले समेटिरहेको छ। त्यो भित्रका कृषकहरूले अथवा कृषि उद्यमहरूले चाहिँ प्रस्तावहरू दिन सके ऋणहरू लिन पाउने भए? हजुर पाउँछन्। अनि अब जस्तो ऋण परिचालन गर्दाखेरि
यो एकदमै चाहिँ अब यो पैसा नउठ्ने समस्याहरू पनि विभिन्न लघु वित्त ब्याङ्कहरूका समूहहरूको सुन्ने गरिन्छ। तपाईँको सहकारी संस्थाले चाहिँ कसरी यसलाई चाहिँ हेरेको छ अथवा ऋण असुल गरिराखेको छ? कस्तो छ भने चाहिँ अहिलेसम्म त हामीले सानो लगानी गर्छौँ। खासै अहिले हामीले वित्तीय संस्थाले त अब उहाँहरूले अब दिनुहुन्छ 1 लाख 2 लाख 3 लाखसम्म दिन्छ। हामीले बिना धितोमा हामीले 50-60 हजार मात्रै बिना धितोमा दिन्छौँ। त्यसपछि 60 हजारदेखि पहिला हाम्रो 2 लाखसम्म दिने गरेका थियौँ। अहिले यो वार्षिक साधारण सभाले अहिले 5 लाखसम्म धितोमा 5 लाखसम्म बिना धितो 60 हजारसम्म दिने भने अब अहिले हामीले त्यति खासै समस्या त छैन। अब देशको हेर्ने हो भने त अहिले यस्तै नै छ अब हलचल गर्दाखेरि, तर अहिलेसम्म समस्या आएको छैन हाम्रोमा। अनि अब जो धितोको लागि जुन मूल्याङ्कन हुन्छ नि, त्यो मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ? एउटा समिति छ अथवा के छ? हाम्रो यस्तो छ, पहिला हाम्रो सुरुमा एउटा अन्तर समूह बनाउँछु। त्यसपछि समूह बनाइसके त्यो टोलमा फेरि हामीले एउटा अन्तर समूह गठन गर्छौँ। अन्तर समूह गठन गरिसकेपछि त्यसपछि हामीले एउटा यो ऋण समिति भनेर उपसमितिहरू गठन गरेका हुन्छौँ। अब ऋण उपसमितिले गठन गरिसकेपछि त्यसपछि ऋण उपसमितिले हेर्छ। ऋण उपसमितिले नै अब कति दिने के गर्ने भनेर सञ्चालन समितिमा आएर हाम्रो 4-5वटा पोस्ट हुन्छ, त्यसपछि मात्रै लगानी हुन्छ। हजुर। अनि अब यही समूहका सदस्यहरूले अब घर बनाइराख्दाखेरि पैसा पुगेन भनेपछि अब त्यस्तोमा पनि ऋण पाउँछन् कि के छ? अब उसमा घर बनाउने भनेर अहिले त पैसा दिएको छैन। अब हाम्रो कृषिमा पहिलो प्राथमिकता भनेको कृषिमा। अब कृषिमा केही गरेन भनेपछि त अब किसानले पैसा लिएर अब घर बनाउन लागिहाल्यो भने त्यो घरबाट त के किस्ता आउँदैन नि त। अब बजारको घरले त किस्ता अब घर भाडामा दिएर गर्न सक्छ, तर घर भाडामा नहुने गाउँघरमातिर लियो भने किसानले अब खेती किसानी गरेन भनेपछि त्यसमा अब हामीले अहिलेसम्म लगानी गरेका छैनौँ। हजुर। अनि सँगसँगै जस्तो यो साना किसान कृषि सहकारी संस्थाले जुन भेरी नगरपालिकाको आफ्नो कार्यक्षेत्रभित्रका कृषकहरूको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने काममा कसरी सहयोग गरिराखेको छ? कस्तो छ भने चाहिँ बजारीकरण गर्न लागि अहिले के पनि गरेर त्यसको लागि पहल गर्दैछौँ। अब के गर्ने भनेर अब स्थानीय सरकारसँग भनेर अब यो सबै स्थानीय सरकारसँग बसेर नै छलफल गरेर एउटा अब किसानहरूले उत्पादन गरेको एउटा सङ्कलन केन्द्र अब एउटा यो बजार व्यवस्थापन गर्न सकिन्थ्यो कि भनेर त्यसो पनि लागिरहेको छ। हजुर। अनि नियमित रूपमा जो मासिक रूपमा चाहिँ यहाँले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्ने कुराहरू चाहिँ भइराखेको छ या छैन? हजुर। हाम्रो त्यो वित्तीय भने हामीले महिनाको हामीले जे हामीले जस्तो आजको हामी यो महिनाभरिको कारोबार हामी महिनाको लास्ट 5 गते नै सार्वजनिक सुनाइ गरेका हुन्छौँ। अनि सँगसँगै जस्तो अब यो भेरी नगरपालिकासँगको यो सहकारी हेर्ने जुन निकाय छ नि पालिकाभित्रको, त्यहाँ पनि पठाउने गर्नुहुन्छ? हजुर, त्यहाँ नियमित पठाउने गर्छौँ। महिनाको लास्टमा हाम्रो यो अडिट रिपोर्ट, त्यसपछि व्यवसाय योजना, अनि अब यो अहिले हामीले संशोधन गरेको छ व्यवसाय योजना पनि हामीले संशोधन गरेर अहिले नै बुझाउनु पर्नेछ, त्यो बुझाएको छैन। अनि भूकम्पपछि अब जुन सहकारी क्षेत्रमा पनि एकदमै समस्याहरू उब्जिए, सदस्यको चाहिँ घरहरू भत्किए, कोही कसैको मृत्यु पनि भयो होइन? कतिपय ठाउँमा यो बिमाका कुराहरू पनि छन्, सहकारी मार्फत पनि बिमाहरू पनि कार्यक्रमहरू चलिराखेका छन्। तपाईँको सहकारीबाट त्यस्तो छ कि छैन? हाम्रो अहिले भर्खर अहिलेबाट यही वर्षबाट हामीले बिमा सुरु गर्ने भनेका छौँ। अब बिमामा कस्तो छ भने चाहिँ हाम्रो सानो किसान विकास बैङ्कले नै उहाँले गरेर उहाँसँग सम्झौता गरेर त्यसपछि लगत्तै यसको चैतको महिनादेखि हामीले यो शेयर सदस्यहरूलाई अब बिमा बनाउने भन्ने सुरसार गरिरहेको छ। उहाँहरूको बिमा भनेको कस्तो छ भने अब 8500 तिर्ने भने चाहिँ यो 18 वर्षले माथि गले 59 वर्षसम्म अब हामीले 8500 तिर्यो भने अब ऋण लिएको पनि उसमै अब जस्तै अब ऋणको जोखिम पनि नहुने, भोलि शेयर सदस्य तलमाथि केही हुनुभयो भने चाहिँ उहाँको अब जति आउँछ त्यसमा ऋणको आधा भने काटिने भयो, उहाँले जति पाउने हुन्छ 3 लाख रुपियाँ हामीले त्यसरी नै दिने गर्ने। हजुर। त्यो चाहिँ एकचोटि मात्रै तिर्ने हो कि प्रत्येक वर्ष तिर्नुपर्छ? अनि एकपटक तिरे पुग्यो 8500। अब अहिले 8500 तिर्नुभयो भने 18 वर्ष 59 वर्ष अब बाँचुन्जेलसम्म हामी जति बाँच्छौँ त्यति बाँचुन्जेलसम्म 8500 तिरे पुग्यो। त्यसले चाहिँ 3 लाखसम्मको गर्ने भयो? हजुर, 3 लाखको बिमा दिन्छ। अब के अब तलमाथि अब केही भएन, अब तलमाथि नभएर पनि उहाँहरूको के भन्छ हात खुट्टा चोटपटक लाग्यो भने त्यसको आधा % पनि दिन्छ। यो संस्था छोडेपछि पनि पाउनुहुन्छ? हजुर, पाउँछ।
व्यावसायिक उत्प्रेरणा र विकासको यो उद्यमशीलता विकास सम्बन्धी तालिम पनि दिनुभएको थियो इन इलम हेलबेटास नेपालको सहयोगमा होइन। हजुर अहिले पनि कार्यक्रम सञ्चालनमा